नमस्कार। तपाईहरुको समक्षमा म फेरि आज यो हेल्थ बुलेटिन लिएर आइरहेको छु र आज बिहान 8 बजेसम्मको तपाईको नम्बर अफ एक्टिभ केसेस हेर्नु भयो भने 399 जना भएको छ र तपाईको छुट्टी भएर डिस्चार्ज हुने चाहिँ 510 जना र यो मध्ये एउटा हाम्रो क्याजुअलिटी पनि भयो र अहिलेसम्म टोटल नम्बर अफ केस चाहिँ 910 जना भएको छ र टेस्टिङहरु हेर्नुभयो भने तपाईको हिजोको दिनमा तपाईको ट्रुनेटमा एउटा स्याम्पल भएन हाम्रो आरटीपीसीआर मा चाहिँ 346 वटा हामी स्याम्पल हिजोको दिनमा रन गरेको थियो। त्यो मध्ये चाहिँ न्यू पोजिटिभ चाहिँ 39 जना भएको छ र अरु नेगेटिभ छ र एन्टिजेन टेस्ट पनि तपाईको हिजो हेर्नुभयो भने 115 वटा गर्यो। त्यो मध्ये तपाईको नयाँ 5 वटा पोजिटिभ छ र यसको ब्रेकअप तपाईले हेर्नुभयो भने जुलुङ्गे साउथ सिक्किमबाट 24 जना पोजिटिभ आयो आरटीपीसीआर मा। मामरिङ साउथबाट तपाईको 2 जना आयो र आईबीएम रम्फूबाट 10 जना आएको छ र पेट क्वारेन्टाइनको तपाईको 3 जना छ। त्यसमध्ये 4 स्क्वायरबाट एउटा र समिट नर्लिङबाट 2 जना आएको छ र गर्दाखेरि 39 वटा चाहिँ तपाईको आरटीपीसीआर पोजिटिभ आयो भने र्याटमा तपाईको हिजो रम्फूमा रिटर्निजहरु 93 जनाको टेस्ट गर्यो। 93 जनाको टेस्ट गर्दाखेरि त्यो मध्ये 5 जना पोजिटिभ आयो। त्यो 5 जना पोजिटिभ आएको मध्ये 2 जना एसएसपी को थियो भने एउटा आईटीबीपी को छ। यो 3 जनाले हामीले सिलगढीमा फेरि रिटर्न गर्यो कारण उहाँहरु पोजिटिभ भएकोले गर्दा र उहाँ रिटर्न भएकोले गर्दाखेरि सिभिलियन 2 जना पोजिटिभ आयो रिटर्निजमा। त्यो 2 जना सिभिलियन र अर्को यहाँको रम्फूमा हामीले कन्ट्याक्ट्सहरुको पनि टेस्ट गर्छ र्याट 21 वटा गरेकोमा चाहिँ त्यसमा पनि तपाईको 3 जना पोजिटिभ आयो र गर्दाखेरि र्याटमा 5 जना पोजिटिभ आयो र यो र्याटमा जुन चाहिँ 3 जना रम्फू अदर्सबाट आएको चाहिँ सबैजना पुलिस कर्मीहरु रम्फू चेकपोस्टमा काम गर्ने उनीहरुको पोजिटिभ आएको छ। टोटली र्याटमा 5 जना र तपाईको आरटीपीसीआर मा 39 गर्दा हाम्रो नयाँ केसेस चाहिँ हिजो दिनमा 44 वटा न्यू केसेस भयो र त्यो मध्ये तपाईको साउथबाट 36 जना भयो भने ईस्टमा 8 जना भएको छ र ईस्टमा यो 8 जनाले गर्दाखेरि अहिले टोटल अब 603 वटा ईस्टमा केसेस भइसकेको छ। वेस्टमा 42 वटा छ र साउथमा 36 न्यू केसेसले गर्दाखेरि 264 वटा भयो। नर्थमा चाहिँ अहिले पनि एउटै छ र हिजोको दिनमा यो नयाँ केसेस चाहिँ 44 भयो भने अहिलेसम्म टोटल केसेस 910 जना भएको छ र अहिले एसटीएनएम को डिस्चार्ज हेर्नुभयो भने तपाईको हिजोको दिनमा पेशेन्ट जातिबाट छुट्टी हुने हिजो 16 जना थियो र अहिले आईसीयू मा हाम्रो कुनै पेशेन्ट छैन। सबै पेशेन्ट आईसीयू देखि आउट भइसकेको छ र सबै पेशेन्ट अहिले राम्रै छ र गर्दाखेरि यो चाहिँ राम्रो कुरा। आईसीयू मा अहिले हाम्रो कुनै एउटा पनि पेशेन्ट छैन र अर्को कुरा चाहिँ अब तपाईलाई एउटा राम्रो खुशी खबर दिन चाहन्छु। आज बिहानदेखि हाम्रो नाम गेजिङको डायलिसिस सुरु भइसकेको छ र आजको दिनमा उहाँले 3 जना पेशेन्टको डायलिसिस गरियो र 3 जनाको डायलिसिस गर्यो र रिमेनिङ हामीले फर्स्ट लटमा 5 जनालाई बोलाएको थियो। उहाँहरु सबैजना एकैचोटी आउन सकेन र गर्दा अस्ति आउने फ्राइडे स्याटरडेमा आउनेहरु 3 जनाको आज हामीले डायलिसिस गर्यो भने आजको दिनमा 2 जना आइपुग्ने कुरा छ। उहाँहरु 2 जना आज आइपुगे भने उहाँहरुको भोलि गरिन्छ। सो यो फर्स्ट लटको 5 जनाको हामी हप्ता दिनसम्म गर्छौं। अहिले यो गर्नु लागि हाम्रो यहाँ गान्तोकबाट पनि टिम गएको छौं, नाम्चीबाट पनि टेक्निशियन पठाएको छु कारण गेजिङले फर्स्ट टाइम यो कार्य गरिराखेकोले गर्दाखेरि उहाँलाई अलिकति कन्फिडेन्स दिलाउनको लागि हाम्रो यहाँबाट पनि टिम पठाएको छौं र यो गरेर उहाँले 1 वीक भित्रमा यो 5 जनालाई सबै गरेर 1 वीक गरेर उहाँको टेस्ट गरेर नेगेटिभ भयो या जरुरत पर्यो भने 2 वीक्स नै राख्नु पर्यो भने त्यसको बादमा हामी उहाँलाई एसटीएनएम र नाम्चीमा शिफ्ट गरेर राखेर त्यहाँ फेरि हामी नयाँ लट हामी पेशेन्ट ल्याउने वाला छौं र जति पनि यो बाहिर स्ट्यान्डर्ड भएको तपाईहरुको नअताली दिनु सबजना पेशेन्टले हामीले सबैजनाको लिस्ट नाम हालेर फेस वाइज कसरी ल्याउनु भन्ने नाम छ कारण सबैजना र्यान्डमली ल्याउन थाले भने त्यसमा कसैलाई जस्टिस हुँदैन, कसैलाई चेपेको जस्तो हुन्छ, कसैलाई के भने जस्तो हुन्छ, कसैले फेभर गरेर अगाडि ल्यायो भन्ने कुरा हुन्छ र हामीले नै पहिला नै जतिवटा 52 जना कति जना 50 to 52 जना कति नम्बरलाई फेस वाइज गरेर उहाँको एज डायग्नोसिस उहाँ एमएमजेआरके अब एमएमजेआरके मिन्स बीपीएल पेशेन्ट्सहरु सो हो त्यो पाराले हामीले प्रायोरिटी गरेर जति सक्दो फर्स्टमा हामी एमएमजेआरकेहरु ल्याउने हामीले कोसिस गरेको छौं र एज बेसी भएकोलाई कोमर्बिडिटिज बेसी प्रब्लम भएकोलाई हामी फर्स्टमा ल्याउने ट्राई गर्दैछौं र अर्को कुरा चाहिँ हामीले सबलाई फेस वाइज लिँदै टेस्ट गर्दै गर्छौं र तपाईहरु अहिलेसम्म जबसम्म हामी बोलाउँदा तपाईहरु त्यही डायलिसिस सुरु गर्दै गर्नुस् र जस्तो पर हाम्रो यहाँ स्पेस हुँदै जान्छौं हामी
नेक्स्ट ग्रुपलाई बोलाउँदै जान्छ। हाम्रो एनलिस्टमेन्ट अलरेडी भइसकेको छ सबैजनाको डायलिसिस पेसेन्टको, र सबैलाई हामी टर्न वाइज ल्याएर हामीले गेजिङमा हामी गरिरहेको छौँ। म गेजिङको सिएमओ र उहाँहरूको सबै टिमलाई म एकदमै हार्दिक शुभकामना दिन चाहन्छु। उहाँहरूको हस्पिटलमा एउटा फेदर इन द क्याप, एउटा नयाँ सेक्सन सुरु भएको, यसले हामी धेरै वेस्ट सिक्किमको मान्छेहरूलाई पनि धेरै फाइदा हुनेवाला छौँ। र म यसमा चाहिँ मेरो सिएमओ वेस्ट र उहाँको जति डिएमएस वेस्ट भयो र उहाँको जति पनि टिम छ, म उहाँहरूलाई पनि एकदमै मेरोबाट एकदम एप्रिसिएसन र मेरोबाट एकदम बधाई छ उहाँलाई एउटा नयाँ कार्य सुरु गर्नुभएको छ। तर यो चाहिँ कुरा चाहिँ हामीले पछाडिसम्म याद गर्नेवाला छौँ कसको टाइममा चाहिँ डायलिसिस सुरु भयो भनेर। सो यो तपाईँ एकदमै सिएमओ म्याडमलाई म त्यही भन्छु, मजाले काम गर्नुहोस्। तपाईँको एउटा हिस्ट्री बसिसकेको छ अब यसमा, हेल्थको यसमा डायलिसिस फर्स्ट सुरु गर्ने गेजिङमा सिएमओ चाहिँ डाक्टर अनुसा लामा भन्ने थियो भन्ने एउटा हुन्छ। र हामी सबैजना हामी एप्रिसिएट गर्छौँ तपाईँहरूको काम, यस्तै पारा गर्दै गर्नु। सिमिलरली म साउथमा पनि त्यही रिक्वेस्ट गर्छु, अब हामीले इन्टेक बढाउनुपर्छ साउथमा पनि, कारण जति वेस्टमा पेसेन्ट आउँछ र उहाँबाट जति पनि ट्रिटमेन्ट हुँदै गरेको स्पिल ओभर पेसेन्टहरू हामी नाम्ची नभए एससिएनएम हाम्रो डाक्टर बिएन र उहाँको टिमलाई पनि त्यही भन्न चाहन्छु। अब हामी चाहिँ अलिकति एक्स्ट्रा एफोर्ट गरेर एउटा एक्स्ट्रा तपाईँको सेसन सुरु गरेर हुन्छ कि कसो गरेर हुन्छ हामीले सुरु गर्नुपर्छ। र कति कुरा जस्तो अघि मैले नाम्चीको एक्स्ट्रा म्यान पावरको डिमान्ड देखेको थियो, हामी पुटअप गरेर गभर्मेन्टलाई हामी अप्राइज गर्नेछौँ कि अब नयाँ म्यान पावर अलिक चाहिन्छ भनेर। र जतिसक्दो मलाई आशा छ मेरो गभर्मेन्टले पनि हामीलाई टर्न डाउन गर्दैन होला भनेर। र तपाईँहरू त्योपट्टि चाहिँ तपाईँहरू ढुक्कै बस्नुहोस्, तपाईँहरू गर्नुपर्ने काम गर्दै गर्नुहोस्। यस्तो कुराहरू हामी ट्याकल जतिसक्दो टेकअप गभर्मेन्टसँग गरेर हामी गर्ने कोसिस गर्छौँ। र त्यो गरेर हामी अब आशा गरौँ जतिसक्दो अब हाम्रो मेन फाइनल हाम्रो च्यालेन्ज यही थियो कि डायलिसिस पेसेन्टलाई चाहिँ कसरी फर्काएर ल्याउने भनेर। र यो पनि एउटा हाम्रो अब सुरु भयो, एकखेप सुरु भएर हामीले एकखेप यसमा यो मेन स्ट्रिम लाइनमा पसिसकेको छु, त्यहाँदेखि हामीलाई प्रब्लम हुनेवाला छैन। र इनिसियली तपाईँलाई सबैलाई दुःख हुन्छ होला, मेरो ट्रिटिङ डक्टर्सहरूलाई, मेरो सिएमओ एन्ड टिमलाई, इभन पेसेन्ट आउनेलाई पनि अलिकति दुःख हुन्छ होला। त्यसमा चाहिँ अब तपाईँले यति बुझेर न्याय गर्छ हुँदा पनि अलिकति प्रब्लम हुन्छ। त्यस्तै पाराले जुनै ठाउँमा न्याय हुँदा अलिअलि तपाईँको ग्याप फिलिङ के गर्न अलिक परिरहेको नै हुन्छ। र त्यसमा तपाईँले त्यति सोचेर हामीलाई पनि एउटा सहयोग गरेर हामी सबैजना मिलेर यो जस्तो डायलिसिस हुनुपर्ने पेसेन्ट सबैलाई फर्काइ ल्याउने हामी कोसिस गर्नेमा हामी कामयाबी गरौँ। र यति भन्दै म आज बुलेटिन यहाँ राख्न चाहन्छु। धन्यवाद।